नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। आजको रूपान्तरणमा हामी मधेसका मुद्दा र स्थानीय निर्वाचनको प्रसङ्ग कोट्याउँछौँ। निर्वाचन आयोगले निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको छ। वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुने भनिएको छ र अहिले निर्वाचनको बारेमा व्यापक छलफल बहस केन्द्रदेखि स्थानीय तहसम्म चलेको छ। तर मधेसवादी राजनीतिक दलहरूले त्यसमा सहमति जनाइराखेका छैनन्। उनीहरूका निश्चित केही मागहरू छन् जसलाई सम्बोधन नगरेसम्म स्थानीय निर्वाचनमा जान नसकिने भन्ने कुराहरू पनि आइरहेको छ र यसै सेरोफेरमा आजको हाम्रो कुराकानी केन्द्रित रहन्छ। यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ निशा शाह, उहाँ चाहिँ सांसद हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ गणेश मण्डल, उहाँ चाहिँ अधिकार कर्मी हुनुहुन्छ। खास गरी मधेसका मुद्दामा बढी केन्द्रित रहेर अधिकार कर्मीको रूपमा काम गरिराख्नु भएको छ। गणेशजीलाई पनि स्वागत छ। निशाजीबाट सुरु गरौँ। निर्वाचन त घोषणा भयो, तपाईँ पनि मधेसकै चेली हुनुहुन्छ, तपाईँको नेतृत्वमा भएको सरकारले चुनाव घोषणा गरेको छ, तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, जुन समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ, त्यो समुदायको चाहिँ राजनीति गर्ने भनेका मधेसवादी दलहरूले त्यो चुनावको विरोध गरिराख्नु भएको छ। विरोध ठिक हो या निर्वाचन ठिक हो? निर्वाचनको त विकल्प छैन, धेरै समय ग्याप भइसक्यो, त्यस कारणले निर्वाचन चाहिँ हुनुपर्छ। तर यो निर्वाचनमा सबैको सहभागिता अनिवार्य छ। त्यसका निम्ति उहाँहरूको जो चाहिँ असन्तुष्ट पक्षहरू हुनुहुन्छ, उहाँहरूका केही मागहरू छ, त्यो मागलाई चाहिँ एड्रेस गरेर जानपर्छ भनेर हामीले वातावरण बनाइरहेका छौँ र त्यसका निम्ति छलफल, निरन्तर छलफल, वार्ता र बहस पनि भइरहेको छ। आशा गरौँ हामी उहाँहरूलाई सहभागी गराउँदै हामी यो निर्वाचन सम्पन्न गर्नेछौँ। उहाँहरूको आन्दोलन कति जायज छ? उहाँहरू चाहिँ अब स्थानीय निर्वाचनको चुनाव जो भइरहेको छ, यो चुनावको कोणबाट चाहिँ हामीले वास्तवमा सङ्घीयता लाई कार्यान्वयन गर्ने कोणबाट हामीले चाहिँ अगाडि बढेका हौँ र अहिले उहाँहरूले कति ठिक ठान्नु भएको छैन भन्ने कोणबाट भन्दा पनि अहिले चुनाव चाहिँ धेरै लामोसम्म ग्याप भइसक्यो र त्यो ग्यापलाई चाहिँ जनतालाई आफैले चुन्ने र चुनिने अधिकार अन्तर्गत चाहिँ यो हामीले सङ्घीयताको मोडल अन्तर्गतै चुनावलाई चाहिँ हामीले स्थानीय तहमा जनतालाई अधिकार सम्पन्न बनाउनको निमित्त सबभन्दा पहिले चाहिँ स्थानीय निर्वाचन गर्न जरुरी छ। त्यो निर्वाचन मार्फतबाट चाहिँ हामीले जनतालाई आफ्नो हक अधिकार र आफ्ना दैनिक काम कर्तव्यलाई सहज र सरल बनाउनको निमित्त गाउँ र घरमै चाहिँ हामीले अधिकार पाउनको निमित्त भनिरहेका छौँ। भनेपछि निर्वाचनलाई रोक्ने, स्थगित गर्ने भन्ने मुद्दा राखेर गरिने आन्दोलन चाहिँ जायज छैन? अहिले उहाँहरू चाहिँ यो यसलाई रोक्नु त्यति धेरै उपयुक्त चाहिँ होइन, यसमा चाहिँ सहभागी भएरै जानुपर्छ। तर उहाँहरूले संविधानमा सर्वस्वीकारोक्ति ढङ्गले चाहिँ आउन चाहिँ जरुरी छ। तपाईँ अधिकार कर्मी पनि हुनुहुन्छ, तपाईँ मधेसी समुदायलाई र समूहलाई बुझ्नुहुन्छ भने त्यही माटोमा हुर्किनुभयो, बढ्नुभयो। अब मधेसवादी दलहरूले पनि मधेसी नागरिकहरूकै हक हितका लागि अहिले निर्वाचन गर्नुहुन्न भनेर आन्दोलन गर्नुभएको छ। फेरि मधेसी नागरिकहरूले चुनेका प्रतिनिधिहरू समेत रहेको ठुला राजनैतिक दलहरू माओवादी केन्द्र, एमाले र कङ्ग्रेसले फेरि चुनाव गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। मधेसी नागरिकको हितको लागि यतिखेर अहिलेको अवस्थामा चुनाव ठिक हो या चुनाव रोक्नुपर्छ भनेर आवाज उठाइरहेकाहरूको आवाज ठिक हो? लोकतन्त्रमा चुनावको विकल्प चुनावै हुन्छन्, त्यसमा चाहिँ अरू चाहिँ कुनै विकल्पै छैन। तर त्यसको लागि चाहिँ पोलिटिकल इलेक्सनको इन्भाइरोमेन्ट हुन्छ, त्यो इलेक्सन इन्भाइरोमेन्टमा इलेक्सन हुनुभन्दा पहिलाको इन्भाइरोमेन्ट, इलेक्सन भएको दिनको इन्भाइरोमेन्ट, इलेक्सन पछिको इन्भाइरोमेन्ट। तर अहिलेको अवस्थामा जस्तै हिजो चाहिँ मधेसको सबै जिल्ला बन्द थियो, सबै जिल्ला बन्द, मोर्चाले मात्रै आह्वान गरे हो नि त बन्द, तर सबै जिल्ला बन्द भयो। बन्द भइसकेपछि जनताले यसको मतलब यो के बुझिन्छ भने उहाँको एजेन्डामा जनताको समर्थन छ। तर बन्द हुने बित्तिकै समर्थन छ भन्ने कुरा त त्यो त अस्वीकार भइसक्यो, किनभने काङ्ग्रेस एमाले ठुला राजनीतिक दलहरूले बन्द गर्दा पनि बन्द हुन्थ्यो, नेपाल बन्द हुन्थ्यो। तर यसको मतलब यो होइन कि
पूर्ण नागरिकको समर्थन छ त्यो बन्दप्रति भन्ने कुरा त होइन नि. अब बन्दलाई त्यसको स्वीकारोक्तिको इन्डिकेटरको रूपमा, सूचकको रूपमा भन्दा पनि त्यो दबाब र एउटा त्रासको एउटा वातावरण र मनोविज्ञानको रूपमा पो लिनुपर्छ त होइन. तपाईँ हामी काठमाडौँमा हुँदाखेरि काठमाडौँमै कतिपय पार्टीहरूले बन्द गर्दाखेरि, अस्ति योभन्दा पहिला विप्लवले बन्द गर्दाखेरि बाटोमा चाहिँ बन्द जस्तो लागेदै लाग्दिन्थ्यो, गाडी चलिरहेको थियो. तर चाहिँ तपाईँको हिजो जनकपुरमा हेर्नुहोस्, तपाईँको चाहिँ सिराहामा हेर्नुहोस्, जेलुम जलेश्वरमा हुनुहोस् या वीरगन्जमा हेर्नुहोस् या कि नवलपरासीमा हेर्नुहोस् या कपिलवस्तुमा हेर्नुहोस् या कि विराटनगरीमा हेर्नुहोस्, गाडीहरूको चाहिँ मान्छेको चहलपहल चाहिँ त्यस्तो थिएन. यसलाई हामीले चाहिँ के बुझ्नुपर्छ भने जनताको मधेसीहरूले उठाएको मोर्चाले उठाएका मागमा जनताको समर्थन छ. त्यसलाई चाहिँ समर्थन भन्नुपछि राज्यको चाहिँ समस्या हो, त्यसलाई समाधान गर्नुपर्ने. संविधान संशोधन गरेर त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ. सकिन्छ. त्यस कारणले संविधान संशोधन गरियो भने त्यो उनीहरूले उठाइरहेको धेरै कुराहरू चाहिँ सम्बोधित हुन्छ र यसले निर्वाचनमा जाने वातावरण तपाईँले निर्वाचन अगाडि वातावरण भन्नुभएको छ त्यो बन्दैन. त्यो बन्दैन मलाई लाग्छ. किन बन्दैन भने जहाँको तपाईँको निर्वाचन गर्दै हुनुहुन्छ स्थानीय तहको, त्यो स्थानीय तह नयाँ बनाउनु भएछ. नयाँ बनाउँदाखेरि जुन अब स्थानीय तह जुन निर्धारण आयोग जुन बनाउनु भएको थियो त्यसमा पनि उहाँहरूको अपन तपाईँको गाविस गाउँपालिका बनाउनु भएछ, नगरपालिका बनाउनु भएछ, त्यसमा पनि उहाँको अपनत्व छ. म निशाजीकोमा निशाजी, तपाईँहरूको पार्टीले नेतृत्व गरेको सरकारकै कार्यकालमा स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन दियो. त्यसमा खास गरी दुई नम्बर प्रदेशको नागरिकहरूको सहभागिता हुन सकेन र यहीँ काठमाडौँमा बसेर एउटा चाहिँ टेबल वर्क गरेर त्यो सङ्ख्या र सिमाना निर्धारण गरियो. त्यसलाई पनि मधेसवादी राजनीतिक दलहरूले ठुलो इस्यु बनाइरहेका छन्, त्यो किन त्यसो गरे? यो एउटा प्रक्रिया हो. अहिले चाहिँ संविधान घोषणा भइसकेपछि चाहिँ स्थानीय निर्वाचन निर्धारण आयोग जो समिति बनेको छ त्यो समिति मार्फत चाहिँ स्थानीय तहको चाहिँ गृह कार्य गर्ने र त्यसको सङ्ख्या र सीमा तोक्ने भन्ने अन्तर्गत पठाएकै हो. र अहिले देशभरिमा त्यो एउटा संवैधानिक समिति हो र अहिले यो सरकार भन्दा पनि अब संविधानले नै दिएको अधिकार भएको कारणले गर्दाखेरि त्यो आफ्नो काम चाहिँ आफ्नो टिओआरभित्र रहेर गरेको हो. जहाँसम्म चाहिँ दुई नम्बर प्रदेशको कुरा छ, दुई नम्बर प्रदेशमा चाहिँ एउटा खालको मनोविज्ञान सहितको चाहिँ अब राइट बेस कुराहरू उठिरहँदाखेरि तपाईँ हाम्रो अगाडि चाहिँ प्रश्न छ. उहाँहरूमाथि अन्याय भएको जस्तो चाहिँ लाग्छ तर सारमा चाहिँ त्यस्तो हामी बुझ्दैनौँ. किन बुझ्दिनँ भने अहिले वास्तवमा मधेसमा जुन खालको एउटा मनोवैज्ञानिक रूपमा हल गर्नुपर्ने जो समस्या थियो त्यसको निम्ति यो सरकार निरन्तर लागिरहेको छ र लागिरहने नै छ. हामीले मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने म महोत्तरीसँग प्रतिनिधित्व गर्छु र महोत्तरीमा पहिलो बैठकको माइनोट च्यातेकै हो मधेसवादी दलका चाहिँ अब त्यहाँ प्रतिनिधि साथीहरूले. वास्तवमा त्यो गाउँ गाउँमै गएर जसरी सङ्कलन हुनु पर्थ्यो त्यो हुन सकेन. त्यसपछि महोत्तरीमा हामीले वातावरण बनायौँ, महोत्तरीका मात्रै चाहिँ तपाईँको एउटा खैरमारा र एउटा चाहिँ हरिनमरिन भन्ने दुईवटा ठाउँको चाहिँ अलिकति विवाद आइसकेपछि हामीले सत्ता पक्ष र प्रतिपक्ष रहेका ठुला दलहरूको उपस्थितिमा चाहिँ के अरे खैरमाराको पनि हामीले जनताको अभिमत लियौँ. हामी सांसदहरू गएका थियौँ र हरिनमरिन यता सबै कुराहरू गरिसकेपछि हामीले चाहिँ वास्तवमा जति थियो त्यो टिओआरभित्र हामीले त्यो क्लस्टर बनाउन 14 क्लस्टर हामीले बनायौँ. त्यस कारणले जसरी त्यो अन्याय भयो भन्ने ठाउँमा छ. वास्तवमा जनप्रतिनिधिको हैसियतले म चाहिँ के आग्रह गर्छु भने मधेसवादी दलको तर्फबाट जनप्रतिनिधिको जो प्रतिनिधित्व गरिराख्नु भएको छ वास्तवमा उहाँहरू चाहिँ सहभागी हुनु पर्थ्यो. के मानेमा हुनु पर्थ्यो भने कम्तीमा उहाँहरूको कुरा लागू हुन सकेन रे तर उहाँहरूको विषय छलफलमा त आउनु पर्थ्यो भन्ने लाग्छ एउटा चाहिँ. अर्को हामीले जसरी चाहिँ बाहिर दुई नम्बर प्रदेशमा छलफल भएन भन्ने लागिरहेछ. मेरो जिल्ला चाहिँ अलिकति उदाहरण छ, हामी जलेश्वरमै बैठक त गर्न सकेनौँ
तर महोत्तरीमा हामीले केही बैठक गर्दै हामीले सिंहदरबार हुँदै केही बैठकहरू हामीले गरेका छौँ र केही समझदारी बावजुद चाहिँ केही विवाद सहितै हामीले अहिले दिएका छौँ. हाम्रो पनि मिलेको छैन. त्यससँगै अहिले प्राविधिक टोलीहरूले जे ल्याएको छ वास्तवमा त्यहीँनिर पनि यो मेरो भिन्न मत हो भनेर मधेसी दलको तर्फबाट वा चाहिँ अन्य जो सहभागी हुनुभएन उहाँहरूले ल्याइदिनु भए अझ यसलाई चाहिँ परिमार्जन गर्न र छलफल गर्न अलिक सजिलो हुन्थ्यो भन्ने लागिरहेछ. गणेशजी, त्यो आयोग त जस्तो तपाईँले पनि अघि प्रसङ्ग जोड्नु भएको थियो स्थानीय तह पुनर्संरचनाको सङ्घीयताको विषयवस्तुको उठान माओवादीले गर्यो त्यतिखेर जनयुद्ध गर्दा, पछि यसलाई सशक्त रूपमा ल्याउने मधेसले पनि गर्यो. उसैले त्यो सङ्घीयताको माग गरेको सङ्घीयता अन्तर्गतको सबैभन्दा तल्लो तह स्थानीय तहको पुनर्संरचना गर्दाखेरि बाहिर बसेर माइनर च्यातेर डन्डा बजाएर पब्लिकलाई चाहिँ त्यहाँ सहभागी हुनबाट रोकेर ढाट लगाएर जनताको आवाज मुखरित हुन्छ कि त्यहाँ बसेर आफ्ना आवाजहरू चाहिँ त्यो प्रक्रियाभित्र राखेर रा, त्यो छलफलबाट आफ्ना एजेन्डाहरू प्रवेश गराउँदाखेरि चाहिँ नागरिकले अधिकार पाउँछ त? हामीले हेर्ने भनेको एज अ सिभिल सोसाइटीको एउटा चाहिँ उहाँको कार्यकर्ताको नाताले हामी हेर्ने भनेको के परिणाम हेर्ने हो क्या. तपाईँले के गर्नु पर्यो आउँदैछु. परिणाम चाहिँ के आएछ भने तपाईँको 51% मधेसमा पपुलेसन छन् 50.27%. तपाईँले ल्याएको स्थानीय तह पुनर्संरचना आयोगको रिपोर्टमा तपाईँको चाहिँ त्यहाँको गाउँपालिका नगरपालिका तपाईँको चाहिँ 24-25% हाराहारीमा चाहिँ ल्याउनु भएछ. अनि उहाँहरूको एउटा माग के छ भने जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनिरहेछ. यसैले फेरि चाहिँ राज्यसभामा चाहिँ त्यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले चाहिँ नगरपालिकाको राज्यसभाको चाहिँ मेम्बरहरूको सिलेक्सन गर्छन्. फेरि चाहिँ प्रतिनिधित्वको सवालमा उहाँहरूलाई चाहिँ के लागिरहेछ भने अब 51%बाट हामीले चाहिँ 24-25% मात्रै प्रतिनिधित्व गर्ने अनि त्यतातिर 49%बाट उहाँहरूलाई के हुन्छ 75% प्रतिनिधित्व गर्दाखेरि हामीलाई पछि पनि ठगिन्छौँ क्या. जुन राज्यमा चाहिँ नेपालको चाहिँ उत्पत्ति भएदेखि त्यसैमा मेरो त्यसैमा प्रश्न हो. त्यो कुरा, त्यो तर्क, त्यो माग र त्यो छलफल बाहिर सडकमा बसेर गर्ने हो कि त्यो प्रक्रियाभित्र छिरेर बहस चलाउने हो भन्ने चाहिँ मेरो प्रश्न कि. मधेसवादी दलहरूले त त्यसलाई त पुरै उहाँले त बहिष्कार नै गर्नुभयो. मधेसी नेताहरू संसद छोड्या छैन है. लोकतान्त्रिक अभ्यास गर्ने सबभन्दा महत्त्वपूर्ण थलो भनेको संसद हो. संसद छोडेर गए छैन. तपाईँलाई संसद नछोड्दाखेरि त्यसलाई कमजोरी ठान्नु हुँदैन थियो. तपाईँको गाउँमा मेरो यसैमा अझ मैले कहाँनिर जोड्न खोजेको भने जुन नागरिकहरूले त्यो पुनर्संरचना प्रक्रियामा भाग लिन पाएनन् नि होइन, केही होलान् राजनीतिक आस्था आफ्नो ठाउँमा होला, तर स्थानीय तह पुनर्संरचना भनेको यस्तो हो जुन सेवा प्रवाहसँग प्रत्यक्ष रूपमा जोडिएको एउटा चाहिँ तल्लो शासन इकाइ हो. त्यसमा एउटा कुनै गठबन्धनले अर्थात् सङ्गठनको कारणले गर्दाखेरि आम नागरिकलाई त रोकियो नि त त्यो प्रक्रियामा भाग लिनबाट. त्यहाँनिर मधेसी जनतालाई अन्याय गरे कि गरेनन् राजनीतिक दलहरूले? नागरिकलाई अन्याय त अब कसरी नभन्, उहाँहरूको जहाँ चाहिँ अपनत्व मेरो अपनत्व फिल हुनु पर्यो नि. मेरो यति एउटा चाहिँ तपाईँको गाउँपालिका नगरपालिका दिएछु, तपाईँको प्रतिनिधित्व यति हुँदो रहेछ, तपाईँको पपुलेसन यति हो, प्रतिनिधित्व यस्तो किसिमले भइरहेछ भनेर मलाई राज्यले कन्भिन्स गर्न सक्नु पर्यो नि. मलाई राज्यले कन्भिन्स गर्न नसक्दाखेरि मैले के गर्ने त? मैले जनताले पनि त्यही गरे होला जे मैले गर्न सोचिरहे होला. त्यही भएर राज्यको पहिलो कर्तव्य भनेको नागरिकलाई त्यहाँनिर अन्याय चाहिँ भयो, अन्याय भएको छ. शिशाजी, अब यो जुन अन्याय तपाईँले पनि भन्नुभयो, एउटा न्याय गर्ने प्रयास गर्दा गर्दै पनि प्रक्रियालाई रोकेर अर्थात् ठुलो चाहिँ एउटा नोक्सानी बेहोर्ने हिसाबले चाहिँ सानातिनो अन्यायलाई रोक्न सकिँदैन भन्ने किसिमको आशयको जवाफ तपाईँबाट आयो. मधेसी जनतालाई जुन स्थानीय तह पुनर्संरचना प्रक्रियामा जुन अन्याय भएको छ नि त्यसलाई अझै पनि सम्बोधन गर्ने ठाउँ छ? छ. कसरी? हामीले अहिले हाम्रो संवैधानिक आयोग जो निर्वाचन स्थानीय तह पुनर्संरचना स्थानीय तह पुनर्संरचना निर्धारण आयोग जो छ
उहाँहरूले चाहिँ प्रतिवेदन दिइसक्नु भएको छ र अहिले क्याबिनेटको बैठकबाटै पनि के कुरा आएको छ भने हामीले छलफलमा जोडिरहँदाखेरि मैले के थाहा पाएँ भने अहिले 75 जिल्लामध्येको चाहिँ तपाईँको नुवाकोट बाजुरा र खोटाङ तिनवटा जिल्ला पहाडमा र 2 प्रदेश चाहिँ तपाईँको अहिले चाहिँ विवादसहित आएको जिल्लाहरू हो। त्यसो हुँदाखेरि यी जिल्ला लगायत 2 प्रदेशलाई केही फेरबदल गर्न सकिन्छ र पुनः चाहिँ सहमति लिन सकिन्छ र छलफल गराउन सकिन्छ भने गर्नुहोस् भन्ने कोणबाट चाहिँ एउटा आशय हामीले चाहिँ क्याबिनेटको बुझ्या हौँ र सङ्ख्या थपघटको कुरा अहिले खास गरिकन 2 प्रदेशमै 2 प्रदेशकै कोणबाट कुरा गर्दाखेरि पनि मन्त्रीज्यूले जिल्ला वाइजै जिल्ला बेस सबै सांसदहरूलाई राखेर पछिल्लो चरण चाहिँ छलफल गराउनु भयो। पहिलो छलफलमा त मधेसवादी दलको काहीँ केही अवस्थै उपस्थिति हुने भएन। तपाईँले भन्नुभयो संवैधानिक आयोग हो होइन, हजुर, त्यो संवैधानिक संख्या र सीमाना निर्धारण गर्ने म्यान्डेट तपाईँहरूकै सरकारले टिओआर बनाएर दिएको छ, उसले मापदण्ड बनाए, मापदण्डका आधारमा कार्यविधि बनाएर त्यो तपाईँहरूलाई 719 संख्या र सीमाना निर्धारण गरेर पेस गर्यो सरकारलाई। हजुर हजुर, अब फेरि त्यसमा फेरबदल 719 संख्या अहिले पेस गरेको छ तर 744 संख्यासम्म चाहिँ बनाउन सकिन्छ जान सकिन्छ भनेर चाहिँ अहिले अध्ययनले देखाएको छ। त्यसो हुँदाखेरि मैले अघि नै जोड्दै थिएँ कि 2 प्रदेश जहाँनिर हामीले जनसङ्ख्याका कुराहरू गरिरहेको छु, मैले पनि आफ्नै जिल्लाको तहमा पनि र म एउटा मधेसी भएको कोणबाट पनि हाउसमा सधैँ बोल्दै आएको चाहिँ अहिले भूगोल मात्रै होइन जनसङ्ख्या जान सकिन्छ भन्ने चाहिँ अहिले जान सकिन्छ भनेर हामीले हिन्ट्स पाएका हौँ। यो पास हुन्छ कि हुँदैन भन्ने म भन्न सक्दिनँ यहाँबाट, हजुर, तर अहिले कतिपय हाम्रो जिल्लामा हाम्रो के अरे मधेसी जनअधिकार फोरमको शिवजी यादव प्रमुख सचेतक हुनुहुन्छ, उहाँ सहभागी हुनुभएको थियो र उहाँको पनि हामीले छलफलको स्पिरिट सुन्यौँ र सुन्दै गर्दाखेरि मैले के अनुभूति गरेँ भने वास्तवमा हामीले अहिले दुईवटा कुरा छ, एउटा चाहिँ उहाँहरूको जो जनसङ्ख्याको आधारमा प्रतिनिधि बनाउने र त्यो प्रतिनिधिले चाहिँ राज्यसभामा भोलि भोटिङ्सको कुरा जो छ त्यो चाहिँ त्यो कोणबाट उहाँहरू चिन्तित हुनुहुन्छ कि हाम्रो प्रतिनिधि कसरी बढाउने भन्ने कुरा र अहिले मैले आन्तरिक रूपमा यो अब कति छलफल गर्न मिल्छ मिल्दैन अहिले मैले एउटा अर्को कोणबाट पनि छलफल अगाडि बढेको के देखेको छु भने वास्तवमा कहीँ यो चाहिँ भोटिङ्स गर्ने कुरा नै चाहिँ हट्ने हो कि वा रहने हो त्यो विषय पनि अहिले चाहिँ टुङ्गिसकेको स्थिति छैन। यदि यो हट्ने हो हटाइदिने हो भने त धेरै प्रतिनिधित्व गराउनेको पनि मैले धेरै प्रतिनिधित्व बनाउने र धेरै इकाइ बनाएर चाहिँ थोपर्नेको पनि त्यति धेरै महत्त्व मैले देखिरहेको छुइनँ। तर भोटिङ्स राइट सहितको राज्यसभाको हो भने जनसङ्ख्या अहिले प्रधान बनाएर लिएर जानुपर्छ मधेसमा, त्यो कुरा चाहिँ हामी पनि नेकपा माओवादी केन्द्रबाट म प्रतिनिधित्व गर्छु तर मैले मधेसको सांसद भएको कारणले त्यो मर्ममा हामी छलफलमा छौँ र अहिले सङ्ख्या बढाएर वा अर्को संविधानमा रहेको व्यवस्था जुन राज्यसभामा भोटिङ हो त्यसो हुँदाखेरि यसलाई पनि संशोधन गरेर पनि मिलाउन सकिन्छ। तर अहिले चाहिँ हामीले 719 हामीले चाहिँ अहिले सङ्ख्या निर्धारण गरेका छौँ र हामीले बनाउँदाखेरि चाहिँ 744 नघटाई हामीले बढाउन सक्छौँ भन्ने कुरा जो आयोगले रिपोर्ट दिएको छ त्योभित्र चाहिँ 2 प्रदेशमा सकेसम्म चाहिँ सकिन्छ भने एउटा जिल्लामा एउटा थपौँ कि भन्ने कोणबाट हुँदाखेरि यो 25 र नभई नहुने जिल्लामा चाहिँ कतिवटा हालेर मिलाउन सकिन्छ भन्ने कोणबाट सरकार गृह कार्य गरिरहेकै हो र मन्त्रालयले यो कोणबाट हामीसँग सकारात्मक छलफलमा उहाँहरू आउनुभयो र कतिपय मधेस केन्द्रित दलहरू पनि आउनुभएको उहाँ कोणबाट उहाँहरूको पनि सकारात्मक छ। हाम्रो जिल्ला र 8 जिल्लामा सायद त्यो वर्कआउट भइरहेछ भन्ने लागिरहेछ र अहिले चाहिँ केन्द्रहरू बनाउँदाखेरि थपेर जाँदाखेरि महोत्तरीले पनि थप्न पाउँछ कि भन्ने कुरा हामीले पनि वर्कआउट गरेका छौँ, त्यस कारणले यो टुङ्गिन्छ भन्ने मलाई लाग्छ। अघि तपाईँले पनि त्यही कुरा जोड्दै हुनुहुन्थ्यो, स्थानीय त पुनर्संरचनाको कुरा जनसङ्ख्याको आधारमा भन्ने कुरा चाहिँ जुन थियो। अब यहाँनिर कुरो निशाजीको कुरो सुन्दा के देखियो भने स्थानीय तह भनेको सेवा प्रवाहसँग सम्बन्धित हो, नागरिकलाई त्यहाँको नेताले राज्यसभामा कतिवटा भोट हाल्न पाउँछ त्यसको आधारमा सङ्ख्या र सिमाना निर्धारण गरौँ भन् गर्न पाउनुपर्छ भन्नेसँग सरकार छ नागरिकलाई। त्यो 20 जिल्लाले राज्यलाई रेमिटेन्समा 70-72% यो देशलाई कन्ट्रिब्युट गरिरहेछ जुन रेमिटेन्सबाट तपाईँ देश चलाउँदै हुनुहुन्छ। त्यो 20 जिल्लाले
तपाईको जीडीपी मा 59% कन्ट्रिब्युट गरेर छ 59 तराईको 22 वटा जिल्ला त्यो 20 वटा जिल्लाले राजस्वमा 62-65% कन्ट्रिब्युट गरिरहेछ अब यो चाहिँ राज्यले सेवा दिया हो उहाँहरूले सहयोग गरे हो कि होइन प्रतिनिधित्वको कुरा आउँदाखेरि तपाईले चाहिँ नबुझ्ने तर कन्ट्रिब्युसनको कुरामा तपाईँ भन्दा त फार बेटर उनीहरूले लगानी गरेछ नि राज्यमा चाहे जिडिपीमा होस् चाहे राजस्वमा होस् चाहे चाहिँ तपाईँको रेमिटेन्समा होस् त्यो नागरिकमाथि जब नागरिक त्यो किसिमको नागरिक त्यो त बोनाफाइड नागरिक हो नि देशको जसले एकदमै सबै कुरामा तपाईँले चाहिँ तपाईँ भन्दा चाहिँ जसले शासन सत्ता सञ्चालन गरे त्यो समुदायभन्दा बढी चाहिँ कन्ट्रिब्युसन गरिरहेछ त्यो समुदायलाई तपाईँले 5 वटा 10 वटा 20 वटा चाहिँ मतलब चाहिँ तपाईँ स्थानीय तहबाट आएर तपाईँले टालटुल गर्नुहुन्छ मान्नुहुन्न गर्नु के पर्छ भने सरकारले गर्नु के पर्छ भने चुनाव गराउनको लागि स्थानीय तहलाई उहाँहरूले मधेसवादी दल सहितलाई कहाँ गएर पहिला सहमतिमा ल्याउनुपर्छ त्यसपछि स्थानीय इलेक्सन भनेको तपाईँको देशभरिमा एकैपल्ट गराउने चिज पनि होइन जस्तै भारतमा हो बिहारको इलेक्सन हुँदाखेरि युपीमा इलेक्सन भइरहेको हुँदैन नि स्थानीय तहको गुजरातमा भइरहेको हुँदैन नि तपाईँको प्रदेशको इलेक्सनको बारेमा हामीलाई थाहा हुन्छ तपाईँ हामीलाई थाहा हुन्छ संसदको इलेक्सनको बारेमा तपाईँ हामीलाई थाहा हुन्छ तर लोकल इलेक्सनको बारेमा भारतमा कहाँ कुन समयमा के भइरहेछ हामीलाई थाहा हुँदैन नि त्यहाँको प्रदेश सरकारले गर्छ जस्तै प्रदेश सरकार बनाएर यदि लोकल इलेक्सन गरेको भए मधेसमा के हुन्थ्यो मधेसी प्रहरी हुन्थ्यो मधेसी सरकार बनेपछि मधेसी प्रहरी पनि हुन्थ्यो नि मधेसी प्रशासन हुन्थ्यो नि मधेसी अदालत हुन्थ्यो नि मधेस प्रदेशको अदालत हुन्थ्यो नि उच्च अदालत मधेस प्रदेशको तपाईँको त्यहाँको ऊ हुन्थ्यो अनि त्यो किसिमले जाँदाखेरि त्यहाँ के हुन्थ्यो नि अपनत्व फिल हुँदै हुँदै गर्थ्यो यो तर्क आइराख्दा फेरि केन्द्रबाट निर्वाचन गर्दै गर्दै जाउँ भन्दा फेरि त्यसमा विमति राख्ने तर्क पनि त आउँछ होला नि त स्थानीय तहको निर्वाचन गर्दाखेरि कसलाई के घाटा हुन्छ र प्रवेश बिन्दु त खोज्नु पर्यो एउटा त्यही त मैले चाहिँ निकासकै कुरा भने प्रदेशले नै गर्नुपर्छ यसलाई सङ्घले नै गर्दा पनि के फरक पर्छ तपाईँ संविधान ल्याउँदा पनि बाइकट गर्ने एउटा समुदायलाई पर संशोधनमा पनि अपनत्व फिल नगराउने प्रदेशको सिमाना निर्धारणमा पनि तपाईँले चाहिँ उनीहरूले चाहेको अनुसार नगर्ने बरु चाहिँ उल्टै तपाईँले भने एउटा अङ्गीकृत प्रदेश 2 नम्बर दिए अर्को अङ्गीकृत प्रदेश बनाउँदै हुनुहुन्छ भन्ने त्यसपछि चाहिँ लोकल इलेक्सन गराउँदा पनि तपाईँले विश्वासमा लिन नसक्ने भनेपछि यो मन परि हो नि ठिक छ तपाईँको तर्कलाई सम्मान गर्दै निशाजी त मधेसकै जनप्रतिनिधि हो नि जुन सङ्गठनले जुन गठबन्धनले जे माग उठाइरहेछ त्योभन्दा बढी जनताको प्रतिनिधित्व गर्ने समूहले हस्ताक्षर गरेको दस्तावेजलाई अनि आवाज सुनिएन भनेर भन्न मिल्छ त्यो त उहाँहरूलाई अपमान गरेको म्याथमेटिकलै त्यो बहुत राम्रो चाहिँ मैले हामीले चाहिँ जस्तै मैले चाहिँ एउटा मधेसी अधिकार कर्मी भएको नाताले बाहिर चाहिँ कहाँ फेल खान्छु भनेर कहाँ फेल खाँदै खान्छु भने दुनियाँको हरेक कहाँ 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 ठिक छ त्यो मिल्दैन भन्नुभयो मैले खोजेको सठिक जवाफ नै हो अनि यत्रो ऐतिहासिक एउटा इतिहासको सङ्घारमा हामी उभिरहँदाखेरि यति धेरै उपलब्धिहरू भइराख्दाखेरि सबै 100% उपलब्धिहरू एकैपटक खोज्न पऱ्यो भने त्यहाँ घुम्ने खतरा प्राप्त भएका अधिकारहरू पनि त घुम्ने खतरा पनि त रहन्छ नि त त्यो जोखिम पनि रहन्छ नि त त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ कि पर्दैन संविधानको रक्षा गर्नको लागि संविधान त्यो स्थानीय इलेक्सन नभएर संविधान चाहिँ घुम्नेवाला छैन संविधान संसदको इलेक्सन नहुँदाखेरि संविधान प्रदेशको इलेक्सन नहुँदाखेरि यो संविधान जाने हो निशाजी अब खास मधेसका नागरिकका म राजनीतिक दलका मुद्दा भन्दिनँ राजनीतिक दलहरूले त स्पष्ट यो भनेर भनिरहेछ संविधान संशोधन नै भनिरहेछ अनि गणेशजीले पनि कुरा उठान् नागरिकका मधेसको त्यहाँको मुसहर त्यहाँको डोम त्यहाँको विपन्न त्यहाँ अछुत भनेर इनारको पानी छुन नदिएका समुदायहरू कुपोषण भएर आफ्नो बच्चा गुमाउन परिरहेका मधेसका समुदायका मुद्दा यो पहिचान पहुँच र प्रतिनिधित्वविहीन भएका जनतालाई कसरी चाहिँ मूलधारमा ल्याउने उनीहरूलाई सेवा सुविधामा सुचारू गराउने उनीहरूको व्यक्तित्व उनीहरूको जीवनशैलीमा समृद्धि ल्याउने कसरी भनेरै हामीले चाहिँ संविधान सभाको चुनाव भएको हो र गत वर्ष अर्को पहिलो संविधानहरूका तपाईँले उठाउनु भएको आर्थिक सामाजिक र सांस्कृतिक मुद्दा बढी महत्त्वपूर्ण हुन् भन्ने कुरा जुन भन्नुभयो त्यो हाम्रा राजनीतिक दलहरूले मधेसको चाहिँ त्यो भोट ब्याङ्क हो मधेस होइन भोट ब्याङ्कको रूपमा त विभिन्न कुराहरू बनाएर जान्छन् उनीहरूले साँच्चै ती मुद्दालाई चाहिँ उठान गर्न बोक्न सकिरहेछन्
मधेसमा दुईटा वर्ग छ, एउटा सधैँभरि सत्ताको नजिक रहेर सत्तामा शासन गरेर बसेको शासक वर्गसँग रहेर बसेको वर्ग छ जो जसको पहुँच प्रतिनिधित्व सधैँ सुनिश्चित भएकै छ, एउटा वर्ग छ जसले चाहिँ राजनीतिक पहुँच जसको प्रतिनिधित्व र पहिचान पुग्न सकेको छैन। हामीले नसक्नुको कारण के हो? ती पक्षहरूलाई नै मूलधारमा ल्याउनको लागि उनीहरूको पहिचान प्रयास भयो हजुर, त्यो पुग्न नसक्नुको कारण चाहिँ के हो त? वास्तवमा अहिले राजनीतिक खिचातानी जो भइरहेको छ र मधेस त्यसको चाहिँ शिकार बनिरहेको छ त्यो हुनु हुँदैन भन्ने कोणबाट हामी लडिरहेछौँ। अब म गणेशजीकोमा, गणेशजी यदि उहाँले भन्नुभयो पहुँच प्रतिनिधित्व र अर्को पहिचान तिनवटा कुरा चाहिँ उहाँले जुन निशाजीले यहाँनिर राख्नुभयो ती चाहिँ मूल मुद्दाहरू हुन् मधेसका भनेर भन्नुभयो, त्यही हो जस्तो लाग्छ तपाईँलाई पनि कि अरू थप्दै छ? मैले चाहिँ मधेसमा जाति नै पार्टी भएछ, त्यो जाति जुन जातिको अध्यक्ष हुनुहुन्छ त्यो जातिले चाहिँ अब आफ्नो चाहिँ सक्दो चाहिँ मतलब चाहिँ त्यहाँ त तिन चारवटा पार्टी त घर बल्ला हस्बेन्ड चाहिँ पार्टी अध्यक्ष, वाइफ चाहिँ सांसद, अनि त्यो किसिमको तिनीहरूबाट मधेसी जनताहरू निराश भइसकेका छन्। तिनीहरू पनि मधेसमा धेरै चाहिँ उचेन। मैले एउटा कुरा त यहाँ के कोट गर्न खोजेको छु भने विभेदको विरुद्ध म लड्छु भन्ने मधेसवादी दलहरू पनि चोखो छैन। विभेदको विरुद्ध म लड्छु भने म आफै स्वयं विभेदकारी भए पनि त्यो युद्धको त त्यो अंशियारै होइन क्या। मधेसका राजनीतिक दलहरू राजनीति गर्नेहरू नागरिकको मुद्दाभन्दा टाढा छन्। उनीहरू नागरिकको आम मधेसी नागरिकको मुद्दा उठाउन सकेको छैन। त्यसो भए तपाईँलाई नागरिक समाजको व्यक्तिको हिसाबले एउटा अधिकार कर्मीको हिसाबले मैले यो जिज्ञासा राखिरहेको छु, तपाईँले अघि जुन मधेसवादी दलहरूलाई संविधान पास गर्नेदेखि अन्य स्थानीय तह पुनर्संरचनाको प्रक्रियामा अलग राखियो भनेर भन्नुभयो नि, त्यो उहाँहरू अलग हुनु भनेको मधेसका नागरिकहरूलाई पनि अलग राख्नु हो कि मधेसका नागरिकहरू चाहिँ जोडिएका छन् यो प्रक्रियामा, मधेसवादी दलहरू चाहिँ अलगिए भन्ने हो त? अफसरको मामलामा उहाँहरूले चाहिँ परिवारमा नातागोतामा जान्छन्, तर चाहिँ मुद्दाको मामलामा मैले भने नि पेचिलो छन्। मुद्दाको मामलामा त्यहाँको मुद्दा आवाज उठाउँछ, हामीले पनि सङ्कट त्यहीँ छ कि त्यहाँ मधेसको नागरिकले समाज सङ्कट पनि त्यहीँ छ कि वास्तवमा चाहिँ हामीलाई त हाम्रो मुद्दा त्यसैले उठाइरहेछ इमान्दारी जोडिने नेता टाढिने भएको हो कि नेता पनि जोडिएको नागरिक पनि जोडिएको हो कि नेता पनि नजोडिएको नागरिक पनि नजोडिएको हो त? नागरिक चाहिँ भन्दा नेता टाढिएकै हुन् त्यहाँ, तर मुद्दा चाहिँ नेतासँग जोडिएका हुन् क्या। जुन नेताहरूले अहिले उठाइरहेछन् नि मुद्दाहरू मधेसका मुद्दाहरू भनेर तपाईँले पनि भन्नुभयो, संविधान संशोधन र स्थानीय तह पुनर्संरचनामा जनसङ्ख्यालाई केन्द्रमा राख्ने कुरा जुन तपाईँले भन्नुभयो, त्यो कुरा उठान गरिदियो भने त्यसलाई सम्बोधन गरिदियो भने मधेसका नागरिकलाई न्याय हुन्छ? हुन्छ, त्यहाँ चाहिँ जस्तो मौलिक रूपमा न्याय हुन्छ। जस्तै 64 अहिलेसम्म जति मतलब एपोइन्टमेन्टहरू भएछन् मधेसको चाहिँ ब्राह्मण राजपूत कायस्थहरूले 85-90% एपोइन्टमेन्ट खाएछन्। त्यसको पपुलेसन तपाईँको 2,20,000 टोटल देशभरिको जनसङ्ख्या छ, 0.8% कुल जनसङ्ख्याको हुन्छ। तर चाहिँ एपोइन्टमेन्ट लिँदाखेरि उहाँहरूले चाहिँ मधेसको भागमा आएको जति अवसर हुन्छ त्यसको 85-90% खाएछ। आरक्षणमा पनि चाहिँ उनीहरू नै गएछ। मधेसको त्यहाँ दलितको कुरा गर्नुभयो, त्यहाँको चाहिँ ओबिसीको कुरा गर्नुभयो, त्यहाँ पछाडि परेको समुदायको कुरा गर्नुभयो, ती समुदायहरू वास्तवमा अहिले पनि उहाँहरूलाई त्यसलाई त मोहडा बनाएर खाइरहेछ उहाँहरूले। तपाईँको भनाइअनुसार संविधान संशोधन र स्थानीय तह पुनर्संरचना एउटा बाटो हो, त्यसले मधेसमा अधिकार जान्छ, त्यहाँ जाँदैमा सबै नागरिकले पाउँछन् भन्ने छैन, त्यसपछि फेरि मधेसी बिचमा पनि यो किसिमको डिबेट बहस चाहिँ जरुरत छ र तल्लो वञ्चित समुदायसम्म पुर्याउन चाहिँ हामीले अझ धेरै मेहनत अनि सामाजिक न्याय हुन्छ भन्ने चाहिँ तपाईँको मलाई यो कार्यक्रममा समय दिनुभयो, यो आफ्नो धारणा राखिदिनु, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।